नमस्कार सबैजनालाई। मेरो नाम अमित पोखरेल। म चाहिँ यो बुकहलिक्सको स्रष्टासँग साक्षात्कार कार्यक्रमको 9औं संस्करणमा यहाँ उपस्थित छु। म सुरुवात चाहिँ एउटा कविताबाट गर्न चाहन्छु, जुन चाहिँ मैले केही वर्ष अगाडि लेखेको थिएँ। कविता यस प्रकार छ। अन्तःकरण ती मौसफी कालहरू जहाँ मेरा केही असामन्ती कालहरू सीमापार र सीमावार हुँदै गुज्रेका छन्। म हुनुमा नहुनुको या त म बौलाउनुको रहस्य, जहाँ विकलाङ्ग समवेदनाहरू रात पिरोलिरहने सद्भावहरू, जीवन्त ठहरिने विवेचनाहरू अनि जीवन्त पीत आलिङ्गनहरू। समय पार यहाँ केही नदीहरू मेरा पाप पखालिदेऊन्, जहाँ म आत्तिनुको आवाज खुलोस्, जहाँ मेरा सन्तासहरू टुक्रिउन् र मेरा पाउहरू गहकिला। मर्ममा डुबेर पछुताउनु, जीवनमा डुबेर मात्नु, नियतिको खेलमा म तिमी यहाँ पिल्सिएर च्यातिएका फोस्रा चिहानहरू। आऊ हामी सँगै बौलाउँ। यो कविता लेख्ने क्रममा चाहिँ मैले जुन मान्छे भएर जन्मिसकेपछि एउटा इन्हेरेन्ट एक्जिस्टेन्सियल क्राइसिस भोगेर जन्मिन्छ जब मान्छे, त्यस विषयमा अलिकति सोच्दै जाँदा लेखेको कुरा हो। र मेरो पोइट्री कलेक्सन, मैले लेखेको पोइट्रीहरू पनि योसँगै सम्बन्धित छ। अनि एउटा मान्छे भइसकेपछि अहिलेको समयमा चाहिँ मान्छेलाई यावत इन्टेलेक्चुअल आइडियाजहरूदेखि लिएर यावत धार्मिक र धेरै कुराहरूले सँगै उगेर ल्याएको हुन्छ, मान्छेसँगै जोडिएर आएको हुन्छ। कति चाहिँ जन्मैदेखि, कति चाहिँ केही समय पश्चात, कति मान्छेले आफूले नै इन्टेलेक्चुअली बियर गर्ने कुराहरू। अनि मेरो सिकाइको क्रममा, भोगाइको क्रममा मैले केही राम्रा किताबहरू भेटाएँ, केही नराम्रा किताबहरू पनि पढेँ र केही अति नै म अहिले जहाँ छु त्यहाँ आउन सहयोग गरेका किताबहरू पनि छन्। जस्तै आरोन रेमन्ड भन्ने फ्रेन्च फिलोसोफर अनि इन्टेलेक्चुअल क्रिटिक छन्। उनको चाहिँ ओपियम अफ इन्टेलेक्चुअल्स भन्ने किताब छ, जो चाहिँ उनी कामुको अनुयायी थिए र कामुको अनुयायी भए पश्चात उनी पढ्दै जाँदाखेरि उनी दोधारमा परे। जस्तै 60s मा एउटा हिटेड आर्गुमेन्ट चर्किरहेको थियो, स्पेसली 60s को वेस्टमा, जुन चाहिँ क्यापिटलिजम ठिक कि कम्युनिजम ओर सोसलिजम ठिक भन्ने कुरामा। अनि त्यो कुराहरू सँगैसँगै गर्दै जाँदाखेरि या पढ्दै जाँदाखेरि उनलाई चाहिँ के लाग्यो भने इन्टेलेक्चुअल डगमा, इन्टेलेक्चुअल उहरू भनेको इन्टेलेक्चुअल इन्हेरेन्टली मान्छेमा जुन एउटा आइडियोलोजी घोष्छ, त्यो चाहिँ एउटा मान्छेलाई एउटा धारमा ल्याउने बाटो मात्रै हुनसक्छ। तर सँगैसँगै इन्टेलेक्चुअल्ली मान्छेले आफूलाई चाहिँ कसरी एउटा डगमाभित्र समाउँदै जान्छ र त्यो परिवेशमा आफू बाँधिएर एउटा ग्रुपिजमको शिकार हुन पुग्छ भन्ने कुरा चाहिँ राम्रोसँग इन्ट्रोड्युस गरेका छन्। अनि जस्तै ग्रुपिजममा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पढेअनुसार, मैले बुझेअनुसार कस्तो पाएँ भने मान्छे ग्रुपमा भइसकेपछि, कुनै पनि एउटा ग्रुपमा आबद्ध भइसकेपछि त्यो ग्रुपको नेचरलाई चाहिँ मान्छेले आफूमा समाउँदै जान्छ। त्यो ग्रुपमा चाहिँ आफू लान्छनित अनि त्यसपछि बाह्य नहुँ भन्ने खालको
परिवेश परिपाटीबाट मान्छे आएको हुन्छ र त्यसको लागि पनि मान्छेले आफ्नो पृथक धारणा चाहिँ छोड्दै आफ्नो जुन एउटा इन्हेरेन्ट अनि एउटा इन्जिनियस क्यापासिटी छ क्रिटिकल थिङ्किङको, त्यसलाई चाहिँ छोड्दै ग्रुपप्रति चाहिँ उत्तरदायी हुन थाल्छ। त्यो भइसकेपछि मान्छेले त्यो ग्रुपले जेसुकै गरे पनि अथवा चाहिँ त्यो ग्रुपसँग आबद्ध अथवा चाहिँ ग्रुपसँग इन्टेलेक्चुअल्ली अथवा चाहिँ आइडियोलोजिकली म्याच हुने जति पनि पर्सपेक्टिभहरू छ सबैलाई चाहिँ आफूभित्र समाउँदै जान्छ र आफू चाहिँ त्यो ग्रुपमा अग्रणी भूमिका निर्वाह गर्न चाहिँ प्रयासरत रहन्छ। त्यही कारणले गर्दा अहिले जुन खालको पार्टिसन डिबेटहरू चलिरहन्छ अथवा चाहिँ भाइलेन्सको कुराहरू आइरहन्छ, त्यो कुरा चाहिँ त्यही ग्रुपमा जुन खालको एउटा अन्तर्विरोध चलिरहन्छ त्यो अन्तर्विरोधको कारणले एउटा ग्रुपले अर्को ग्रुपलाई चाहिँ डिक्वालिफाई गर्ने अथवा चाहिँ क्यान्सल आउट गर्ने जुन खालको कल्चर पर्पिटेट हुन थाल्छ ग्रुपभित्रैबाट र बाहिरबाट, त्यहाँबाट आइरहन्छ भन्ने खालको कुरा चाहिँ आरोन रेमन्डले गर्छन्। र सँगैसँगै यसमा मैले अर्को एकदमै राम्रो अथवा चाहिँ मलाई लागेको चाहिँ एकदमै राम्रो कुरा भेटेको चाहिँ अल्बर्ट क्यामुको रिभेल भन्ने किताबमा उनले धेरै ठाउँमा भनेका छन्। एउटा रिभेल भनेको चाहिँ त्यो हो जसले चाहिँ हुन्छ नि ग्रुपको एउटा इन्हेरेन्ट फ्यालेसीलाई चिन्न सक्छ। ग्रुप अथवा चाहिँ कुनै पनि इन्टेलेक्चुअल आइडियोलोजिकल डगमालाई चाहिँ चिरेर आफू चाहिँ त्यहाँ चाहिँ होइन यो गलत हो म गर्दिनँ भनेर उभिन सक्छ। त्यो ठाउँमा आफूलाई जब बनाउन सक्छ त्यसपछि चाहिँ मान्छे प्योरली रिभेलियन हुनसक्छ। जस्तै अहिले सोसाइटीमा चाहिँ लेफ्टिस्ट र अनि त्यसपछि राइट फ्याक्सन छुट्याउने चलन छ, जसरी पोलिटिकल्ली आइडियोलोजिकल्ली। अनि त्यहाँनिर चाहिँ एउटा रोष प्रकट गर्ने चलन चाहिँ एकदमै धेरै छ। जस्तै धेरै कुराहरू हुन सक्छन्, जस्तै हरेक आइडियोलोजी हरेक विचारधाराहरूको आफ्नै राम्रो नराम्रो पक्षहरू दुवै हुन सक्छन्। तर सँगैसँगै मान्छेहरूले चाहिँ त्यो राम्रो पक्षभन्दा पनि जित्नुपर्ने आवश्यकतालाई चाहिँ धेरै महसुस गरेर जित्नको लागि चाहिँ धेरै प्रयासरत निरन्तर खटिरहेको चाहिँ धेरै देख्न सकिन्छ। र क्यामुले चाहिँ फ्रेन्चमा क्यामु भनिन्छ, क्यामुले चाहिँ के गरे भने उनको आफ्नो बुकमा यो रिबेल भन्ने पर्सनालिटी चाहिँ इनहेरेन्टली मान्छे आफैमा हुन्छ र जब समाजले एउटा तकमा दिन थाल्छ कुनै एउटा मान्छेलाई, त्यो तकमा भिरेर मान्छे चाहिँ अनि इनहेरेन्टली आफूसँग आएको जुन एउटा क्रिटिकल थिङ्किङको नेचर हुन्छ अथवा चाहिँ स्ट्यान्ड आउट हुने नेचर हुन्छ, त्यो स्ट्यान्ड आउट हुने नेचरभन्दा बाहिर गएर अथवा चाहिँ आफूलाई त्योबाट विमुख राखेर अनि त्यो एउटा आइडियोलोजिकल डगमामा चाहिँ आफूलाई समाहित गर्ने प्रयासरत हुन्छ। त्यसको एउटा मात्र रिजन भनेको त्यो सोसाइटल बिइङमा चाहिँ मान्छे कसरी चाहिँ इनहेरेन्टली आफू चाहिँ समाहित भएर अथवा चाहिँ समाजमा जुन एक्सेप्टेन्सको खोजी हुन्छ अथवा चाहिँ बायोलोजिकल्ली पनि जुन एउटा एक्सेप्टेन्स हुने एउटा रिजनिङको फ्याक्टर हुन्छ मान्छेको दिमागमा, साइकोलोजिकल फ्याक्टर, त्यसको लागि चाहिँ प्रयासरत रहने कारणले चाहिँ मान्छेले इनहेरेन्टली जुन एउटा क्रिटिकल थिङ्किङ चाहिँ मान्छेमा डेभलप हुनुपर्ने त्यो चाहिँ स्थगन हुन पुग्छ भन्ने खालको कुरा गर्छन्। र सँगैसँगै अर्को कुरा चाहिँ जस्तै सामान्यतया समाजमा दुई खालका मानिसहरूमा चाहिँ एकअर्काप्रति विभेद गर्ने अथवा चाहिँ एकअर्काप्रति रुष्ट हुने चान्सेसहरू चाहिँ एकदमै बढी हुन्छ भन्ने खालको कुरा चाहिँ मैले एकदमै फलो गरेको। मेरो अझै स्टार्टिङ फेजमा मैले पढ्न सुरु गरे पश्चात स्टार्टिङ फेजमा चाहिँ सुरु गरेको नीचा भन्ने एउटा जर्मन फिलोसोफर छन्। अनि फेरि नीचाको एउटा कुरा चाहिँ के छ भने उनको किताब चाहिँ होल पोलिटिकल आइडियोलोजिकल स्पेक्ट्रम होलले चाहिँ फलो गरेर आफ्नो आफ्नो तरिकाले इन्टरप्रिट गर्ने चाहिँ एकदमै गर्छन्। जसरी चाहिँ नाचीहरूले पनि नीचाको आइडियोलोजीलाई फलो गरेर विल टु पावर भन्ने र पावर जस्तै माओको पावर चाहिँ बन्दुकको नालबाट निस्किन्छ भन्ने कुराहरू पनि
मार्क्स र अनि त्यसपछि लेनिन सँगसँगै निचाको इनहेरेन्ट आइडियोलोजीबाट चाहिँ डिराइभ भएको देखिन्छ। र सँगसँगै निचाले चाहिँ के भन्छन् भने त्यो ग्रुपमा चाहिँ एउटा चाहिँ स्लेभ मोरालिटी भएको पर्सनालिटी हुन्छ अथवा चाहिँ त्यो फ्याक्सनको पिपलहरू हुन्छन् र अर्को चाहिँ मास्टर मोरालिटी हुन्छ। मास्टर मोरालिटी चाहिँ दुई किसिम, सुरुमा चाहिँ स्लेभ मोरालिटी र मास्टर मोरालिटी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दा जसरी मानव सभ्यता चाहिँ स्टार्ट हुन पुग्यो त्यति बेला चाहिँ मानव सभ्यताको विकासको क्रममा चाहिँ एक चाहिँ जो चाहिँ पावर चाहिँ आफ्नो पकडमा राखेर सत्ता पावरको अन्डरमा चाहिँ चलाउनको लागि रहिरहेका थिए र अर्को चाहिँ जो चाहिँ त्यो सत्ता अथवा चाहिँ स्लेभको एउटा भनौँ न ल्याप डग भने जस्तो अथवा चाहिँ स्लेभ मोरालिटी चाहिँ त्यहाँबाट म सङ्कुचित छु, मेरो आवाज सुनिएको छैन अथवा चाहिँ म बोल्न पाइरहेको छैन अथवा चाहिँ मेरो एक्जिस्टेन्स नै धाराशाही बनाइएको छ भन्ने खालको जुन एउटा मोरालिटी हुन्छ त्यहाँबाट चाहिँ स्लेभ मोरालिटीको स्टार्ट हुन्छ र त्यसको सिन्थेटिक फर्ममा चाहिँ कसरी आइपुग्यो भन्दा त्यही स्लेभ मोरालिटी अथवा चाहिँ समाजमा जो रुलर पर्सपेक्टिभबाट भन्दा पनि रुल्ड पिपलमा चाहिँ जो चाहिँ कनिङ पिपलहरू अथवा चाहिँ जो चाहिँ अलिकति क्लेभर माइन्डेड पिपलहरू थिए उनीहरूले चाहिँ एउटा नयाँ फ्याक्सनको स्टार्ट गरे। तिनलाई चाहिँ अहिलेको भाषामा इन्टेलेक्चुअल भन्न सकिन्छ, जो चाहिँ बलवान थिएनन् अथवा चाहिँ जसको हातमा पावर थिएन तर चाहिँ उनीहरू चाहिँ बाठा थिए। त्यो बाठो भइसकेपछि उनीहरू चाहिँ सत्तालाई चाहिँ कसरी आफ्नो नजिक अथवा चाहिँ आफ्नो तरिकाबाट आफ्नो आइडियोलोजीबाट हिँडाउने भन्ने कुरा चाहिँ उनीहरूको ध्येय हुन थाल्यो। त्यसपछि चाहिँ एउटा डिस्टिङ्सन स्टार्ट भयो स्लेभ मोरालिटीमा पनि र अनि मास्टर मोरालिटीमा पनि। जस्तै मास्टरले चाहिँ कसरी सोच्छ भन्दा वी आर द राइट पिपल, अनि राइट पिपल भएकै कारणले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, समाज कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, हामीले गर्न सक्छौँ भन्ने खालको पर्सपेक्टिभ अगाडि सारे भने जो पछि आएका सब्जेक्टहरूमध्येका इन्टेलेक्चुअल्सहरू छन् उनीहरूले चाहिँ होइन तिमीहरूले गरेको जे गरिरहेको छु त्यो चाहिँ मान्छेलाई आफ्नो सब्जेक्ट बनाउने बाहेक अरू केही पनि भएन, आफूले जसरी देख्छौ त्योभन्दा फरक पनि समाजमा सत्य हुनसक्छ, सत्य छ भन्ने खालको पर्सपेक्टिभबाट आइसकेपछि उनीहरू चाहिँ इनहेरेन्टली एउटा रेभोल्युसन अथवा चाहिँ हुन्छ नि विद्रोहको एउटा पृथक शैलीबाट स्टार्ट गर्न थाले। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ जुडियो क्रिस्चियन अनि त्यसपछि यता इस्टमा आएर चाहिँ लाओ त्सु अनि त्यसपछि जस्तै अनि वैदिक सभ्यतामा चाहिँ चारवाकदेखि लिएर यिनीहरूको फ्याक्सनहरू स्टार्ट भएको मानिन्छ। र अहिले आएर चाहिँ जसरी यी यावत आइडियोलोजिकल फ्याक्सन्सहरू चाहिँ फेर सत्ताको मुखमा पुग्दाखेरि अथवा चाहिँ सत्ताको बागडोरमा पुग्दाखेरि चाहिँ उनीहरू चाहिँ जो मास्टर मोरालिटी बोकेका मान्छेहरू भन्दा उनीहरू पनि केही फरक नभएको कारणले चाहिँ उनीहरूले पनि उत्तिकै हिंसा गरे अथवा चाहिँ उनीहरू पनि उत्तिकै तानाशाही प्रवृत्तिका देखिन थाले। त्यहाँबाट चाहिँ फेरि पछाडि आइपुग्दा कामुसम्म अथवा चाहिँ अझै पछाडि मिसेल फुकोदेखि लिएर डेरिडासम्म आइपुग्दाखेरि सबै कुरा अहिलेसम्म भएका यावत जति पनि क्रमहरू छन् तिनीहरूलाई चाहिँ क्रमभङ्गता गरेर सबैलाई चाहिँ काटेर चिरेर कसरी हुन्छ हेरेर त्यसका राम्रा र नराम्रा पक्षहरू सबै खेलाउनुपर्छ भन्ने तरिकाको रेटोरिकल तरिकाबाट जान थाल्यो। र इनहेरेन्टली यो पोस्ट मोडर्निज्म पनि कसरी आइडियोलोजी बन्न पुग्यो भन्दा जसरी चाहिँ आफूलाई समाजमा चाहिँ उत्पीडित अथवा चाहिँ माइनोरिटिजको रूपमा देख्ने मान्छेहरूले चाहिँ
अथवा चाहिँ माइनोरिटिजसँग सपोर्ट गर्ने मान्छेहरूले चाहिँ यो खालको थट प्रोसेसलाई चाहिँ आफ्नो आवाज प्रस्फुटन गर्नको लागि चाहिँ सजिलो हुने धेरै बाटोहरू देख्न पुगेको कारणले चाहिँ सबै अहिलेसम्म भएको जति पनि डेभलपमेन्टहरू छन् अथवा चाहिँ जति पनि तानाशाही प्रवृत्ति छन् सबैलाई चाहिँ चिरफार गरेर हेर्नुपर्छ। कुनै पनि हेरिटेज अथवा चाहिँ कुनै पनि खालको हेरिटेजबाट आउने खालको जुन चाहिँ सोसाइटल डेभलपमेन्ट छ त्यसलाई चाहिँ एकछिन थाती राखेर सबै कुरा चाहिँ रिजन भन्दा पनि त्यो रिजन चाहिँ इमोसन्सको लेभलबाट आउनुपर्छ भन्ने खालको न्यारेटिभ चाहिँ अगाडि सारियो। जसरी चाहिँ त्यस पछाडि डाडा मुभमेन्टदेखि लिएर धेरै फ्युचरिजमदेखि लिएर डाडा मुभमेन्ट धेरै खालको मुभमेन्टहरू पनि चलाइयो र यो इन्टेलेक्चुअल अनि त्यसपछि आर्ट अनि त्यसपछि पछि आएर चाहिँ पप कल्चरको इस्टाब्लिसमेन्ट चाहिँ त्यसरी हुन पुगेको भन्ने कुरा मानिन्छ। र मैले लेखेको कविताहरू चाहिँ अथवा चाहिँ मैले लेख्ने कुराहरू चाहिँ यहाँनिर कहाँनिर आउँछ भन्दा जस्तै एउटा कुनै पनि डगमालाई फलो नगरिकन अथवा चाहिँ म एउटा इन्डिभिजुअलिस्टिक पर्सपेक्टिभबाट कुनै पनि एउटा डगमालाई फलो नगरिकन म पढेर अथवा चाहिँ स्व प्रशोधन गरेर अथवा चाहिँ अझै भन्नुपर्दा मान्छेको इनहेरेन्ट फियर भनेको जुन फियर अफ डेथ हुन्छ, जुन एउटा फियर अफ डिके हुन्छ, त्यहाँबाट चाहिँ कुन खालको मोरालिटी आउँछ भन्ने कुराप्रति चाहिँ म नजिक हुन चाहेको कारणले चाहिँ मैले यस्ता खालका कविताहरू लेख्न पुगेको हुँ। अनि यही क्रममा चाहिँ जस्तै यही क्रममा चाहिँ मैले पढ्दै जाँदा बुझ्दै जाँदा केही कुराहरू राम्रा कुराहरू पनि सिकेको छु, केही नराम्रा कुराहरू पनि सिकेको होला, जुन चाहिँ म त्यसलाई चाहिँ फेरि अझै आफूलाई चेक गर्दै आफूलाई सेल्फ क्रिटिकिङ गर्दै अरूको क्रिटिकिङहरू पनि सुन्दै अगाडि बढ्ने प्रयास गर्छु। र कतिपय समयमा चाहिँ यो जुन इनहेरेन्ट एउटा फियर अफ डेथ, फियर अफ डिके छ, फियर अफ डिके, फियर अफ डेथले चाहिँ कसरी मान्छेलाई एउटा फियरको एउटा जुन साइकोलोजिकल एस्पेक्टमा पुऱ्याएर अनि त्यसपछि आफ्नो जति पनि मोमेन्टम हुन्छ त्यो मोमेन्टममा ब्रेक लाएर आफू नै प्रति फर्किनको लागि बाध्यकारी परिस्थिति बनाउँछ। त्यो बाध्यकारी परिस्थितिको उप चाहिँ अहिलेको म हुँ जस्तो लाग्छ मलाई चाहिँ। अनि जस्तै त्यही क्रममा चाहिँ मैले केही आफूलाई पनि डर लाग्ने खालको कविताहरू पनि लेख्न पुगेको छु। र कतिपय कविताहरू चाहिँ फेरि मलाई जसले पढ्नुभयो अथवा चाहिँ मैले जसलाई चाहिँ मेरो आफ्नो कविताहरू अथवा चाहिँ स्टोरीहरू हेरिदिनु अथवा चाहिँ हेर्थ्यौ भनेर जसलाई दिएँ उहाँहरूको उमा चाहिँ मैले चाहिँ सामान्यतया कुनै पनि एउटा इमोसन्स अथवा चाहिँ कुनै पनि आइडियोलोजी भन्दा पनि शब्द थुपार्छु भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्छ। तर मैले शब्द थुपार्ने मात्रै भन्दा पनि त्यो जुन एउटा मान्छेको जुन इनहेरेन्ट एउटा अवस्थिति छ, जुन चाहिँ मान्छे चाहिँ यति धेरै सिभिलाइजेसन्सहरू आए, यति धेरै सिभिलाइजेसन्सहरू गए, अनि त्यसपछि सँगै मान्छे हुन्छ नि हरेक सिभिलाइजेसनमा चाहिँ आफूलाई हुन्छ नि डेभलपमेन्टको इपिटोममा पुगेको ठान्छ। तर पनि एन्डमा गएर चाहिँ मान्छे जुन एउटा डेथको अथवा चाहिँ जुन एउटा ऊको शिकार हुन पुग्दछ, एउटा डिकेको शिकार हुन पुग्दछ, त्यसलाई अलिकति पछाडि फर्केर हेर्दाखेरि त सामान्य भन्नुपर्दाखेरि त जस्तै एउटा इक्जाम्पलको रूपमा मैले
कार्ल सेगनले भनेको एकदमै याद गर्ने कुरा चाहिँ मान्छेलाई चाहिँ मान्छेको टाइमलाइन चाहिँ जुन एउटा अर्थको अथवा चाहिँ युनिभर्सको एक्जिस्टेन्सको टाइमलाइनमा राख्ने हो भने र त्यो टाइमलाइन चाहिँ 100 वर्षको हुन्छ भने मान्छेको एक्जिस्टेन्स चाहिँ सायदै 1 सेकेन्डको हुन्छ होला। तर पनि मान्छेमा त्यो आडम्बर, त्यो भोक अनि त्यो सँगसँगै क्युरियोसिटीदेखि लिएर सबै कुराहरू यति प्रचुर मात्रामा भेटिन्छ। इट्स रियली ब्युटिफुल। तर एट द सेम टाइम हामीले प्रकृतिमाथि गरिरहेको अथवा चाहिँ भन्छ नि हामीले सामाजिक रूपमा अथवा चाहिँ इन्डिभिजुअलिस्टिक रूपमा आफैमाथि अथवा चाहिँ सोसाइटीका आफूले क्यान्सल आउट गर्न सक्ने अथवा चाहिँ आफूले रुल गर्न सक्ने जति पनि फ्याक्सनहरू छन् उनीहरूमाथि गरेको थिचोमिचोदेखि लिएर उनीहरूप्रतिको त्यो अनुदार जुन खालको एउटा पर्सपेक्टिभ छ त्यसलाई फर्केर हेर्दाखेरि त हामी सामान्यतया जसरी एनलाइटेनमेन्ट फिलोसफरहरूले ह्युमन बिइङ्स इज अ ऱ्यासनल बिइङ भन्ने कुरा त सिधै काटिन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तै हामीले जुन खालको एउटा इमोसनको लेभलमा डिपर लेभलमा गएर आफैलाई हेर्ने हो भने हामी केही सामान्य रूपमा आफूलाई प्रस्फुटित अथवा चाहिँ आफ्नो कुराहरू बुझाउने कुराहरू मात्रै गर्ने बाहेक त अरू सामान्य खालका कुराहरू भन्दाखेरि त हामी बाह्य संसारमा धेरै रुमलियौँ भन्ने खालको जुन खालको नेचुरल र अननेचुरल कन्टेक्चुअल आइडियोलोजिजहरूदेखि लिएर जुन एउटा क्रिटिसिजम आउने गर्छ त्यो खालको क्रिटिसिजमहरूलाई पनि फेरि अझै फर्केर हेर्नु पर्दाखेरि अथवा चाहिँ जुन एउटा इन्डिभिजुअल वेमा गएर एउटा इन्डिभिजुअल भएर आफैलाई फर्केर हेर्दाखेरि त हामी आफैले पनि हुन्छ नि समाजमा आफ्नो स्थान बनाउनको लागि अथवा चाहिँ समाजमा आफ्नो एक्जिस्टेन्स प्रुभ गर्नको लागि अथवा चाहिँ यी यावत तरिकाहरूले अथवा चाहिँ आफूलाई जुन पोजिसनमा पुगेको छ त्यो पोजिसनमा बचाइराख्नको लागि अथवा चाहिँ आफू थिचिएको छु भने अगाडि बढ्नको लागि चाहिँ हुन्छ नि आफ्नो अब्जेक्टिभ प्रुभ गर्नको लागि जसरी हाम्रो जुन एउटा अन्तरसङ्घर्ष जारी रहन्छ त्यो कुरालाई हेर्दाखेरि त हामी सिम्पली हामी चाहिँ हुन्छ नि त्यो वोम वेटिङ फर अ डिके जुन सेल्डन सोलोमन भन्ने एकजना अमेरिकन साइकोलोजिस्ट छन् उनले चाहिँ डेथ र हुन्छ नि फिलोसोफिकल बर्डन अफ डेथ अन टु म्यान भन्ने खालको यो खालको तरिकाबाट यो कुराहरूलाई चाहिँ हेर्ने गर्छन्। उनको शब्दमा भन्नुपर्दाखेरि त मान्छे आफूलाई प्रुभ गर्नको लागि अथवा चाहिँ यो जुन एउटा डेथको एउटा इनहेरेन्ट फिलिङ छ मान्छेभित्र एउटा जुन एउटा भित्र दबेको फिलिङ छ त्यो डरलाई एकछिनको लागि काम डाउन गर्नको लागि पनि समाजमा आफूले केही प्राप्त गरेको अथवा चाहिँ केही भोगेको केही जानेको अथवा चाहिँ आफ्नो जुन एउटा पावर छ इनहेरेन्ट पावर देखाउन चाहिन्छ त्यो पावर चाहिँ अरूमाथि थोपर्ने खालको कुराहरू चाहिँ धेरै गरेको पाइन्छ। जस्तै मैले केही वर्ष अगाडि लेखेको कविता छ यहीसँग रिलेटेड। अब फेरि त्यही मलाई जसले क्रिटिक गर्नुहुन्छ अथवा चाहिँ मलाई मेरो क्रिटिसिजम गर्नुहुन्छ उहाँहरूले चाहिँ मेरो कविता भन्दा पनि मैले चाहिँ शब्द थोपर्ने काम गर्छु भनेर भन्नुहुन्छ। तर त्यही पनि अब त्यही भएर म हुन्छ नि कविता भन्दा पनि अकविता भन्ने गर्छु। त्यही पनि यो चाहिँ यस प्रकार छ। भ्रूणबाटै जन्मियौ तिमी भ्रम बिना कुनै आकार, तर तिमीलाई जीवनको निश्चित आकार चाहिन्छ। हावामा तिमीलाई दिशा चाहिन्छ, बादलमा तिमीलाई बेग चाहिन्छ, आवाजमा तिमीलाई शब्द चाहिन्छ र शब्दहरूमा सङ्गीत। कोलाहलको आवाज अन्धकारमा रङ्गी चङ्गी, जीवनभरको एक्लोपन र अन्त्येष्टिको भिड। थाहा हो जीवन एक बवन्डर, मन
चिसो मरुभूमि, चाहना वर्षे भेल, भविष्य अनिश्चितताको, तिमी परिणाम अन्यलको, मूल्य मान्यता सामाजिकता अर्थात् जीवन्त, नग्नता धूर्त। अनि जस्तै यो कविता लेख्ने समयमा चाहिँ म अलिक धेरै नै फिलोसफी अफ डेथदेखि लिएर हुन्छ नि मान्छेमा त्यो डेथले पार्ने साइकोलोजिकल प्रभावको बारेमा चाहिँ म एकदमै धेरै नै चासो राख्ने अनि यसलाई एकदमै धेरै पढ्ने बुझ्न चाहने हुन त अझै पनि गर्छु, तर त्यो बेलामा चाहिँ अझै निकै नै धेरै थियो र त्यो बेलामा चाहिँ मैले यस्तो खालको किताबहरू पढ्न पुगेँ। जस्तै अर्नेस्ट बेकरको द डिनायल अफ डेथ भन्ने किताब छ, अनि त्यसपछि सिगमन्ड फ्रोइडको दि अनकन्सियस भन्ने किताब छ, जसलाई चाहिँ जसबाट चाहिँ हामी चाहिँ हुन्छ नि डेथसँग कति नजिक छौँ र सँगैसँगै हामीले हरेक क्षण चाहिँ हामीले डेथलाई चाहिँ कसरी नकार्न चाहन्छौँ। एउटा हामीले चाहेर पनि नचाहेर पनि कन्सियसली अनि अझै अनकन्सियस लेभलमा भन्नुपर्दाखेरि हामीले यावत कुराहरू जति पनि गर्छौँ सामाजिक रूपमा अथवा चाहिँ आफ्नो अस्तित्व पूर्तिको लागि, ती सबै चाहिँ डेथलाई डिफाई गर्नको लागि हो भन्ने कुरा चाहिँ मैले बुझ्न पुगेको। जस्तै केही समय अगाडि चाहिँ मेरो एकजना दाइसँग डिस्कोर्स भएको थियो, अनि त्यो डिस्कोर्सको क्रममा चाहिँ उहाँ चाहिँ के विश्वास गर्नुहुन्छ भन्दा मान्छे नश्वर प्राणी हो, सबै कुरा नाश भएर नै जान्छ र सँगैसँगै उहाँले यो पनि विश्वास गर्नुहुन्छ कि यो सारा संसार चाहिँ मायावी हो, माया हो, तर सँगैसँगै हामीले चाहिँ यो जसरी चलिरहेको छ त्यो चलिरहेको चोलामा चाहिँ हामीले आफ्नो एउटा पात्र निर्वाह चाहिँ गर्नु चाहिँ हाम्रो आवश्यकता हो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। र मलाई चाहिँ सँगैसँगै के पनि लाग्छ भने जस्तै हामी आफू भएर केही कुरा किन भनिरहन्छौँ, अनि आफू चाहिँ कहाँनिर चाहिँ आफूलाई चाहिँ अरू सामु प्रस्फुटित गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो छालाको जुन एउटा प्रिजन छ, यो प्रिजनले चाहिँ हाम्रो धेरै कुरा निर्क्युल गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ जस्तै यसरी सामान्यतया हेर्दाखेरि हामीले चाहेर पनि बदल्न नसक्ने केही कुराहरू छन्। जस्तै मेरो जन्म मैले चुज गर्न नसक्ने मेरो पेरेन्ट्सहरू अथवा चाहिँ मेरो जुन इन्हेरेन्टली अरूले हेर्दाखेरि म यो समुदायसँग बिलोङ गर्छु भनेर जुन सुरुमा देख्ने मान्छेले मलाई देख्छ नि, त्यो कुरा चाहिँ मैले चाहेर नचाहेर पनि त्यो परिवर्तन गर्न सक्ने छैन। र सेकेन्डरी फेजमा आउँछ मैले आफूले परिवर्तन गर्न सक्ने कुराहरू। म कस्तो खालको कन्सियसनेस बोकेर हिँड्छु, म कस्तो खालको आइडियाबाट चाहिँ टर्न डाउन हुन्छु, अथवा चाहिँ मेरो आइडिया चाहिँ कहाँदेखि आएर स्टार्ट हुन्छ र कहाँदेखि आएर बग्छ, र सँगैसँगै म आइडियोलोजिकल लेभलमा आइडियाको लेभलमा म कस्तो खालको आइडियल बोकेर हिँड्छु। जस्तै सामान्यतया हामीले चाहिँ अरूको आइडियोलोजी अथवा चाहिँ अरूको आइडियललाई चाहिँ कसरी नकार्छौँ भन्दा यो होइन, यसको बदलामा यो चाहिँ ठिक हो भन्ने कुरा चाहिँ बढी म्याटर गर्छ भन्ने तरिकाले जान्छौँ हामी चाहिँ। तर सँगैसँगै एकचोटि आफूलाई फर्केर हेर्दाखेरि त्यो मान्छे अथवा चाहिँ आफै पनि कहाँबाट कुन लेभलबाट बेसिक गाइडलाइन बेसिक गाइडिङ प्रिन्सिपल चाहिँ आफ्नो कहाँनिर छ भन्ने कुराबाट चाहिँ यो खण्डको सुरुवात पनि म एउटा कविताबाट गर्न चाहन्छु। कविताको शीर्षक चाहिँ क्रसवे पोएट्री छ। यो चाहिँ मेरो सेल्फ पब्लिस्ड बुक
Your Majesty government, let the fucking silence speak for me and other prose poems बाट हो. So the poem is like this. The death still then hangs over top the altar on the crossway to the mountains of dreams. As I had sacrificed myself unto the sepulchres of these dissemblers, just myself, in order to rejoice yours, sovereignty unto life. I had beckoned you, verily, with my immaculate love, into your juvenile days, to my garden of rocks, with my ivy wrath, ready for you. For you, with all your arid wisdoms and all your covetous eyes, you have become one of them. You are like me no more. Your voluptuous virtues, teeming delinquencies, radiant laws ruling over oneself, progressive science that has failed to reproduce, and the fugitive civilization stains all over you. Like blood on your armaments, like you do not see the way, you deprived of the insight, and you do not fathom, for all your fathomable don't. But in all ages, I shall come to you. Thank you. To drain your arid wisdoms with the vibrance of music, along with all parables and poems I thus created. Then are you to reproduce, for I love you, like I love the crossway poetry. So do I, to be near you. So, मेरो राइटिङको सुरुवातको कुरा गर्दाखेरि चाहिँ अघि केही प्रश्नहरू आएका छन्. मैले राइटिङ कसरी स्टार्ट गरेँ भन्ने कुरा चाहिँ. अनि राइटिङको सुरुवातको कुरा गर्दाखेरि चाहिँ I was so confused and frustrated over everything. तर एट द सेम टाइम म बाटो पहिलाउन चाहन्थेँ. यसको मतलब यो होइन कि मैले बाटो पाइसकेको छु, तर अहिले चाहिँ मलाई के लाग्छ भने बाटो नपहिल्याउनु भनेको हराउनु चाहिँ पक्कै होइन. अनि सो आई युज टु रिड अ लट अफ थिङ्स, स्पेसली जे कुराहरूले चाहिँ मलाई आफ्नो बाटो पहिलाउन मद्दत गर्छ कि जस्तो मलाई महसुस हुन्थ्यो, अथवा चाहिँ त्यो खालको थट प्रोसेसहरू मलाई जसले दिने काम गर्थ्यो. अनि त्यो थट प्रोसेसबाट चाहिँ मैले किताबहरू पढ्न थालेँ. जस्तै सुरुवाती क्रममा चाहिँ मैले ओशो, कृष्णमूर्ति, अनि त्यसपछि खलिल जिब्रानहरूबाट स्टार्ट गरेँ. हुन त खलिल जिब्रान चाहिँ म अझै पनि पढ्छु, कृष्णमूर्ति अझै पनि राम्रो लाग्छ, तर ओशो छोड्नुका केही कारणहरू छन्. अनि त्यसपछि मैले हराएको भन्दा पनि बाटो नपल्याए पनि अब चाहिँ हराएको छैन भन्ने कुरा चाहिँ जब मैले अल्जेरियन फ्रेन्च राइटर अल्बर्ट क्यामु भन्ने मान्छेको किताबहरू भेटेँ, त्यसपछि चाहिँ मलाई अलिकति सास मिलेको जस्तो फिल भयो. त्यसपछि साथसाथै पढ्दै जाँदाखेरि मैले पनि केही पोख्नुपर्ने विचारहरू छन् होला, र मैले पनि केही भन्नुपर्ने कुराहरू छन् होला, र सँगैसँगै देयर आर सो मेनी पिपल हु आर fighting with the consciousness just regained about their decay of their life, होइन. अनि मान्छे नश्वर छ, मान्छे मर्छ भन्ने कुरा चाहिँ कतिपय कन्टेक्स्टमा चाहिँ हामीलाई पाच्चे नै हुँदैन. जस्तै मृत्युको कुरा सोच्दाखेरि हामीलाई चाहिँ सामान्यतया के लाग्छ भने अरू चाहिँ मर्छन्, तर सँगैसँगै त्यो मृत्यु भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ सम्भव कुरा होइन. मेरो लागि चाहिँ, स्पेसली मेरो लागि चाहिँ सम्भव कुरा होइन. म चाहिँ त्यो मृत्युसम्म पुग्न चाहिँ गाह्रै छ. म चाहिँ मृत्युदेखि चाहिँ अलिकति विमुख प्राणी हुँ, र अझै भन्नुपर्दाखेरि म सामान्यतया वर्क पर्सन, अथवा चाहिँ म यो लाइनमा लागिरहेको छु. मसँग प्रोबेबिलिटिजहरू, मसँग पोसिबिलिटिजहरू यति धेरै छ कि
म मृत्युसम्म पुग्न सक्ने त चान्सेसै छैन। यो कुराबाट चाहिँ म आफै पनि एकदमै उद्वेलित मानसिकताबाट आइरहेको क्रममा अनि when there were lot of crises on my life, typically on a very young age, around 2013 को एन्ड 2014 को स्टार्टदेखि चाहिँ आई स्टार्टेड ह्याभिङ एक्जिस्टेन्सियल क्राइसिस। अनि यसको मतलब यो होइन कि म अहिले हुन्छ नि अहिले चाहिँ डेथ कन्सियसनेसलाई ओभरकम गरिसकेँ भन्ने कुरा चाहिँ पक्कै पनि होइन। त्यो डेथ कन्सियसनेसबाट अझै पनि गुज्रिरहेको नै हुन्छ। तर एट द सेम टाइम वाट आई थिङ्क आई हेभ लर्न टु डु इज आई हेभ समहाउ लर्न टु एक्सेप्ट द फ्याक्ट द्याट पिपल एज अ पर्सन ओर एज अ बिइङ हामी चाहिँ नश्वर छौँ। वी आर जस्ट एनिमल्स हु वक एन्ड कुक ओर अर्नेस्ट बेकरको भाषामा भन्दाखेरि वी आर गड्स हु पुप होइन। अनि जस्तै सामान्यतया हामीले पनि समाजमा हुन्छ नि डिफ्रेन्ट तबकाका मान्छेहरू देख्ने गर्छौँ। अनि सँगैसँगै हामीलाई चाहिँ के लाग्छ भने स्पेसली मैले भोगेको कुराहरूको नजरियाबाट हेर्दाखेरि चाहिँ अथवा चाहिँ मैले देखेको भोगेको कुराहरूबाट हेर्दाखेरि चाहिँ सामान्यतया चाहिँ हामी आफूभन्दा कदाचित पनि तल ठानिएका मान्छेहरूको बारेमा चाहिँ बिचरा कठै भन्ने खालको धारणा राख्छौँ र उनीहरूको लागि चाहिँ हामी चाहिँ फाइट गरिदिनुपर्छ, उनीहरूलाई अगाडि ल्याउनको लागि हेल्प गर्नुपर्छ। द्याट कम्स फ्रम द फ्याक्ट द्याट वी फिल पिटी फर देम। वी डु नट द्याट्स नट नेसेसरीली सेइङ कि वी एम्पथाइज देम ओर वी आर रेडी टु फेस द लाइफ दे आर गोइङ थ्रु होइन। तर एट द सेम टाइम वी पिटी फर देम। हामीले उनीहरूको जीवनस्तर सुधार दिउँ न भन्ने खालको थट प्रोसेसबाट आउँछ जस्तो लाग्छ क्या मलाई। अनि दिस इज हाउ मेजोरिटी अफ हुन्छ नि त्यो मोनोथिइस्टिक रिलिजन्स गट स्टार्टेड। द भेरी सेन्स द्याट आई पिटी फर अल द पिपल हु आर मिजरेबल, हु आर डाइङ, अनि त्यसपछि हु डु नट नो वाट्स गोइङ इन देयर लाइफ ओर वाट्स गोइङ विथ देम ओर सँगैसँगै अनि हामीलाई त्यो मोनोथिइस्टिक रिलिजनमा स्पेसली मैले पढे बुझेअनुसार चाहिँ मोनोथिइस्टिक रिलिजनमा चाहिँ एउटा मसाया पर्सनालिटी चाहिँ हावी हुन्छ। अनि मसाया पर्सनालिटीले चाहिँ कस्तो खालको मान्छेलाई चाहिँ कस्तो खालको रेममा पुर्याउँछ भन्दा यु आर सो डिफरेन्ट एन्ड सो वोक द्याट हुन्छ नि एभ्रिबडी एल्स इज अ सब्जेक्ट अफ पिटी फर यु। जसरी फ्युडल लर्ड्सहरूले चाहिँ आफ्नो आफूद्वारा शासित मान्छेहरूलाई चाहिँ सब्जेक्ट भन्ने गर्थे, त्यसरी नै रिलिजियस पिपलहरू जसले चाहिँ रिलिजनको चाहिँ त्यो बटवारा गरेर अनि आफ्नो आफ्नो भागमा अंशबन्डा गरेर राखिरहेको हुन्छ नि उनीहरूले, अथवा चाहिँ त्यो रिलिजनलाई चाहिँ अगाडि बढाउने त्यो इनहेरिटेड रिलिजन अगाडि बढाउने मान्छेहरूको नजरमा चाहिँ एभ्रिबडी एल्स इज अ सब्जेक्ट टु बी पिटिड। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो स्थानबाट माथि उठाउनु पर्छ, उनीहरूलाई चाहिँ त्यो पाप सम्मुख पुगेको जुन लाइफ बाँचिरहेका छन् तथाकथित पापबाट चाहिँ मोक्ष मिल्नुपर्छ भन्ने खालको जुन न्यारेटिभ थट प्रोसेसबाट आइसकेर अनि उनीहरूलाई चाहिँ त्यो पाप र धर्म बिचको भेद खुलाएर अनि त्यसपछि एउटा डर देखाएर आफू सम्मुख ल्याउने जुन एउटा साइकोलोजिकल्ली
स्कुलिङ गरिन्छ अनि यही फ्याक्टर चाहिँ फेरि अहिले आएर चाहिँ मी भर्सेस युको पोलिटिक्समा पनि देखिन गएको छ। अनि अर्को हुन्छ नि अर्को कन्सियसनेस मैले देखेको अनुसार चाहिँ जस्तै डेथ कन्सियसनेसबाटै स्टार्ट हुने अर्को कन्सियसनेस चाहिँ म आफू एकदमै तरङ्गित नै नहुने तरिकाले काम भइसकेँ। अब मलाई हुन्छ नि पाप र मोक्ष बिचको भिन्नतामा अल्मलिनु छैन। म एकदमै काम एकदमै सेन्टिएन्ट बिइङ भइसकेँ र अब चाहिँ अरूले पनि मेरै बाटो समात्नुपर्छ र त्यो मेरो बाटो समात्नको लागि चाहिँ म सपोज म चाहिँ स्टार्टर भयो भने म केही आफूलाई नजिकबाट हेर्ने अथवा चाहिँ आफ्नो फलोवर्स हुन सक्ने मान्छेहरूलाई चाहिँ अगाडि ल्याउँछु र त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो अनुरूप चाहिँ ल्याएर अनि त्यसपछि आफ्नो फलोवर्स चेला बनाएर उनीहरूलाई चाहिँ समाजमा चाहिँ समाजको उत्थानको लागि खडा गर्छु। अनि यस विषयमा चाहिँ हुन त के अरे सोसलिजमको क्रिटिक गर्न खोजा हो जर्ज ओरेलले, तर सँगैसँगै यही कुरा चाहिँ हुन्छ नि रिलिजियस कुरादेखि लिएर यो डगमेटिक फिलोसफीको कुरामा पनि उत्तिकै लागु हुन्छ जस्तो लाग्छ। अल द एनिमल्स आर इक्वल बट a few animals are more equal than everybody else. यो खालको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि जस्तै त्यहाँनिरबाट चाहिँ के खालको मनोदशा पैदा हुन्छ जस्तो लाग्छ भने नि इफ यु क्यान डाई फर मी आई क्यान डाई फर यु। सो द्याट्स बेसिकली सेइङ वी आर इन दिस फाइट टुगेदर अनि वी सुड विन दिस फाइट। अनि केही यो खालको थट प्रोसेस चाहिँ लेफ्टिस्ट अनि उमा पनि लेफ्टिस्ट आइडियोलोजी पोलिटिक्स त अलिकति नभनिहालौँ तर लेफ्टिस्ट आइडियोलोजी खालको कुराहरू छ भन्ने कुराहरूलाई चाहिँ मानिन्छ। अनि म कति भयो समय हेर त 13 मिनट भयो यसमा चाहिँ। ओके म आफ्नो कुराहरू अगाडिको कुराहरू राख्दै जाँदाखेरि चाहिँ जस्तै म केही आफ्नो कुरा राख्छु अनि त्यसपछि क्वेसनमा जाउँला नि। अनि त्यसपछि चाहिँ मैले सो अध्ययनको क्रममा चाहिँ आफूलाई चाहिँ तटस्थ राख्नको लागि चाहिँ र सँगैसँगै अरूको मनोभावहरू चाहिँ कसरी बुझ्न सकिन्छ र सँगैसँगै त्यो मनोभावहरूलाई चाहिँ सकेसम्म एम्पथाइज चाहिँ कसरी गर्न सकिन्छ र जुन एउटा रेटोरिकल वार चलिरहेछ मी भर्सेस यु बनाएर त्यो भन्दा अलिकति विमुख रहेर र सँगैसँगै त्यसलाई पनि समाएर एउटा समायोजन गरेर जान सक्ने खालको नेचरमा चाहिँ अथवा चाहिँ त्यो खालको एउटा स्ट्यान्डमा चाहिँ कसरी पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ म अहिले पनि अध्ययनरत छु र म त्यो पोजिसनमा पुगिसकेको छु जस्तो त लाग्दैन। तर एट द सेम टाइम मलाई लागेको चाहिँ अहिलेसम्म पढेको सोच्दै आएको कुरामा चाहिँ हाम्रो जुन एउटा डिकन्स्ट्रक्टिभ न्यारेटिभ आइडियोलोजी छ त्यसमा चाहिँ एउटा इनहेरेन्ट फ्यालेसी भनेको चाहिँ वी टेन्ड टु नेम एभ्रिबडी एल्स एज एभ्रिबडी एल्स। अनि त्यसपछि त्यो जुन खालको एउटा इनहेरेन्टली इन्टोलरेन्ट भएर हुन्छ नि अनि त्यसपछि यु आर रङ ओर हुन्छ नि अझै सामान्यतया स्पेसली अलिकति फ्रेन्जेसहरूमा अलिकति स्पेक्ट्रमको अलिकति पुछारतिर जाने हो भने चाहिँ यु आर रेसिस्ट ओर यु आर कमी भन्ने खालको जुन एउटा त्यो गाली सम्मुख नै पुगिहाल्ने जुन खालको नेचर जुन खालको भाइब्रेन्ट कल्चरको चाहिँ इस्टाब्लिस गरिएको छ त्यो कल्चर चाहिँ जस्तै सामान्यतया वेन यु आर अलरेडी जजिङ पिपल फ्रम
the point where you stand without understanding where that somebody else comes from, त्यो पछि चाहिँ तपाईँको आफ्नो जुन एउटा न्यारेटिभ हुन्छ नि, त्यो न्यारेटिभको फ्यालेसी त्यत्तिकै देखिन्छ क्या। जस्तै एक्जाम्पलको लागि तपाईँ चाहिँ सोसलिस्ट आइडियोलोजी वा कम्युनिस्ट आइडियोलोजीबाट हुनुहुन्छ र जसले चाहिँ फ्री मार्केट अनि फ्रिडम अफ स्पिचको वकालत गर्न चाहन्छ उसलाई चाहिँ सिधै हुन्छ नि साम्राज्यवादी अनि त्यसपछि पुँजीवादी भनेर औँला ठडाइहाल्नुहुन्छ भने तपाईँको कुरा सुन्नुभन्दा पनि उसले चाहिँ आफूलाई डिफेन्ड गर्न चाहिँ धेरै अगाडि बढ्छ क्या। अनि त्यो डिफेन्डिङ मेकानिजम जब चाहिँ तपाईँले जागरुक गराइदिनुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँको कुरा नसुनेर उसले चाहिँ आफूलाई डिफेन्ड गर्न र आफ्नो एक्जिस्टेन्स चाहिँ प्रुभ गर्नुपर्ने चाहिँ तपाईँले त्यहाँ बाध्यता खडा गरिदिनुहुन्छ क्या। त्यसपछि त्यो मान्छेले तपाईँको सुन्नुभन्दा पनि उसले आफ्नो कुरा अगाडि ल्याउन चाहन्छ। तर तपाईँको स्ट्यान्ड पोइन्ट चाहिँ जेसुकै भए पनि अलिकति पछाडि फर्केर अलिकति पछाडि एक स्टेप पछाडि बसेर त्यो मान्छे कहाँदेखि आइरहेछ, उसको हुन्छ नि इन्टेलेक्चुअल अनि त्यसपछि आइडियल अनि त्यसपछि सँगैसँगै हुन्छ नि एउटा इमोसनल बेसिस इमोसनल लेभल चाहिँ कहाँदेखि आइरहेछ भन्ने कुरालाई मान्नु, त्यो कुरालाई मानेर अनि त्यसपछि तपाईँ आफ्नो स्ट्यान्ड पोइन्टभन्दा केही पछाडि सरेर उसको कुरा सुन्न चाहनुहुन्छ भने चाहिँ एउटा बेसिक एक्जिस्टेन्सियल कमन ग्राउन्ड चाहिँ बन्छ होला, मलाई चाहिँ त्यो लाग्छ। अनि सँगैसँगै अर्को कुरा चाहिँ हाम्रो अहिलेको आवश्यकता चाहिँ हामी रेटोरिकल वारमा चाहिँ यति धेरै लालायित भइरहेको छु कि जस्तै अहिले रिसेन्ट हुन्छ नि पोलिटिकल पर्पिट्रेसनहरूको कुरा गर्ने हो भने पनि हुन्छ नि हामी मेन मुद्दामा छुँदै नछुइकन त्यसलाई चाहिँ हरेक मुद्दाहरूलाई चाहिँ पोलिटिसाइज गरेर जो माइलेज लिन चाहने मान्छेहरूको पछाडि भागिरहेछौँ हामी, र त्यसले गर्दा चाहिँ हामीले पुग्न सक्ने मुद्दाहरूमा चाहिँ हामी पुग्दैनौँ जस्तो लाग्छ मलाई। र त्यही भएर चाहिँ त्यो कसले माइलेज लिन खोजिरहेछ र कसले चाहिँ रियलमा चाहिँ आफ्नो हुन्छ नि पोलिटिकल स्ट्यान्ड भन्दा पनि त्यो म्याटर त्यो कन्सेन्सस चाहिँ बनाउन चाहन्छ अथवा चाहिँ आफ्नो एउटा आइडिया थोपर्ने काम मात्रै नभएर तपाईँमाथि आफ्नो आइडिया थोपर्ने मात्रै काम नभएर तपाईँसँग चाहिँ हुन्छ नि एउटा सोसियो पोलिटिकल स्ट्यान्ड पोइन्टमा चाहिँ तपाईँको धरातलमा आउन चाहन्छ भने उसलाई स्वीकार गर्ने कि तपाईँ चाहिँ हुन्छ नि पोलिटिकल माइलेज जसले लिन चाहन्छ र हुन्छ नि अलिकति हरेक ट्विटमा अथवा चाहिँ हरेक अर्को वक्तव्यमा चाहिँ अझै पर्पिट्रेटिङ हिसाबले जनमानसलाई चाहिँ उचाल्ने किसिमको जुन खालको लेफ्टमा पनि राइटमा पनि छ है। फेरि हुन्छ नि मैले एउटा मात्रै फ्याक्सन भन्न खोजेको होइन, यो लेफ्टमा राइटमा र सँगैसँगै अलिकति आफूलाई ऱ्याडिकल देखाउन चाहने आइएम कुल बिकज आइएम ऱ्याडिकल भन्ने खालको जुन खालको त्यो एउटा मनोदशाबाट हिँडिरहेका हुन्छन् उनीहरूको त्यो इन्हेरेन्ट नेचर नै त्यस्तो भन्दा पनि उनीहरूलाई चाहिँ कहाँनिरबाट चाहिँ फाइदा पुगिरहेको छ त्यसलाई चाहिँ अगाडि ल्याएर अथवा चाहिँ त्यसलाई चाहिँ चिनेर हामीले चाहिँ हुन्छ नि उनीहरूको पोलिटिकल माइलेजलाई भन्दा पनि चाहेको कुरा के हो हुनसक्ने र हुन्छ नि गर्न सक्ने अथवा चाहिँ हामी सामाजिक रूपमा भन्नुपर्दाखेरि हामीले आफ्नो स्ट्यान्ड चाहिँ कहाँनिर आएर बनाउनुपर्छ अथवा चाहिँ एकअर्काको कुरालाई चाहिँ कसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। र सँगैसँगै मेरो कविताहरू मैले लेख्ने कविताहरू इन्हेरेन्टली पोलिटिकल त हुँदैनन्, तर एट द सेम टाइम प्लेटोले भने जस्तो ह्युमन बिइङ इज अ पोलिटिकल एनिमल, सो पोलिटिक्स त हरेक कुरामा जोडी नै हाल्छ। र सँगैसँगै मलाई चाहिँ मेरो आफ्नो लेखाइको भोगाइको क्रममा भन्नुपर्दाखेरि चाहिँ मलाई कसैसँग पनि प्रब्लम चाहिँ कहाँनिर आएर हुन्छ भन्दा मलाई अब म एउटा फेरि अर्को कविता चाहिँ भन्छु, तर योभन्दा अगाडि चाहिँ मैले कविता लेख्न र मैले लेख्नुपर्छ, मैले कविता होस् या नहोस् मलाई कविता लेख्न आउँछ जस्तो त मलाई लाग्दैन, तर पनि स्टिल
मैले लेख्नुपर्छ अथवा चाहिँ मैले पनि केही भन्ने कुराहरू छन् जस्तो लाग्नुको मुख्य रिजन चाहिँ जहाँनिर चाहिँ तपाईँ अलिकति लिबरल भन्नुहोस् अथवा चाहिँ कम्युनिस्टिक भन्नुहोस् अथवा चाहिँ कन्जर्भेटिभ भन्नुहोस्, जुनसुकै फ्याक्सनमा पनि जब चाहिँ तपाईँ हुन्छ नि एउटा समाजको मियो अथवा चाहिँ बागडोर सम्हाल्ने पोजिसनमा पुग्नुहुन्छ, जब नजिक आफैमा एउटा प्रवृत्ति तपाईँ आफै नै बन्न थाल्नुहुन्छ क्या। जस्तै तपाईँ एउटा सोसियो पोलिटिकल्ली चाहिँ सोसियलिस्ट पर्सपेक्टिभबाट आइरहनु भएको छ भने चाहिँ तपाईँको सोचाइसँग म्याच नहुने हरेक सोचाइहरू चाहिँ गलत हुन्, तिनीहरू चाहिँ मिचानै हुन्, तिनीहरू सामन्ती नै हुन्, तिनीहरू तानाशाह हुन्, तिनीहरू क्यापिटलिस्टिक हुन् र उनीहरूले जहिले पनि तपाईँलाई थिच्न चाहन्छन्, मिच्न चाहन्छन्, सामान्य जनतालाई चाहिँ उठ्न दिन चाहँदैनन् उनीहरू भन्ने खालको जुन एउटा नेचर छ, त्यसमा पनि त्यो इन्हेरेन्ट आइडियोलोजिकल फ्यालेसी त छ नै, तर सँगैसँगै तपाईँको रेटोरिकमा पनि त्यो पनि हेर्नुपर्ने। सँगैसँगै यता कन्जर्भेटिभहरूतिर आइपुग्दाखेरि चाहिँ जब चाहिँ तपाईँले अलिकति लिबरल भएर कुरा गर्न थाल्नुहुन्छ, जब चाहिँ अगाडि भएको हेरिटेजहरूलाई चाहिँ पछाडि फर्केर हेर्नुपर्छ र कहाँनिर गल्तीहरू भएका छन् ती गल्तीहरूलाई चाहिँ सुधार्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ के सोच्नुहुन्छ भन्दा उनीहरूले चाहिँ जसले तपाईँसँग कन्फ्रन्ट गरिरहेको छ उनीहरूले चाहिँ तपाईँको हेरिटेजलाई नै मास्न चाहन्छन्, तर एट द सेम टाइम अलिकति तपाईँ सेल्फ क्रिटिकिङ भएर सोच्दाखेरि तपाईँको हेरिटेजले गर्दा चाहिँ यदि समाजमा घाटा पुगेको छ अथवा चाहिँ कसैलाई हुन्छ नि सामाजिक बन्दी बनाइएको छ भने तपाईँको हेरिटेजलाई चाहिँ भत्काउनु पर्ने अहिलेको आवश्यकता हो। किनभने तपाईँको हेरिटेज अथवा चाहिँ तपाईँको जुन तपाईँले भोगिरहेको प्रिभिलेजको कुरा छ नि, तपाईँले भोगिरहेको प्रिभिलेजको कुरा, यही प्रिभिलेजको कुरा फेरि आफूलाई समाजवादी भन्नेहरूमा पनि लागु हुन्छ है। फेरि समाजवादी भन्नेहरूले पनि यो कुरा फर्केर हेर्नुपर्ने आवश्यकता छ। अनि तपाईँको आफ्नो प्रिभिलेजको कारणले गर्दा चाहिँ अरू कसैलाई हानि पुगिरहेछ, तपाईँको फ्रिडम अफ एक्सप्रेसन त छ, तर सँगैसँगै तपाईँको फ्रिडम अफ एक्सप्रेसनले गर्दा चाहिँ अरू कुनै समाज अथवा चाहिँ व्यक्ति विशेषमा बेफाइदा पुगिरहेको छ भने चाहिँ तपाईँले समाजले अथवा चाहिँ राज्यले तपाईँलाई सेन्सर गर्नुभन्दा पनि तपाईँले अगाडि नै आफूलाई सेन्सर गरेर एक स्टेप पछाडि फर्केर तपाईँले आफूलाई हेर्नुपर्ने आवश्यकता छ। जसरी चाहिँ एउटा हुन्छ नि आइडियोलोजिकल बेसिसमा तपाईँले एउटा रेस विशेष अथवा चाहिँ जाति विशेष अथवा चाहिँ लिङ्ग विशेष अथवा चाहिँ एउटा कुनै पनि एउटा हुन्छ नि पोलिटिकल स्ट्यान्ड चाहिँ तपाईँको आइडेन्टिटी मात्रै पनि हुन्छ भने चाहिँ तपाईँले अरू फ्याक्सनले चाहिँ के भनिरहेछ अथवा चाहिँ अरू फ्याक्सन चाहिँ तपाईँको कुरामा कतिसम्म सहमत छ र तपाईँ ऱ्याडिकल हुनुपर्ने आवश्यकता छ कि छैन। किनभने जस्तै समाज भनेको इट्स अलवेज अ टग अफ वार बिट्विन हुन्छ नि द पिपल हु आर इन पावर एन्ड द पिपल हु आर नट पावरफुल ओर सब्जेक्ट्स भनौँ न। अझै जसरी तपाईँले हुन्छ नि समाजवाद पढ्दाखेरि सोभियत युनियनको एकदमै धेरै इक्जाम्पल लिनुहुन्छ होला अथवा चाहिँ क्युबन सोसाइटीको एकदमै धेरै इक्जाम्पल लिनुहुन्छ होला अथवा चाहिँ तपाईँले क्यापिटलिजम पढ्दाखेरि हुन्छ नि अमेरिकी अथवा चाहिँ ब्रिटिस पुँजीवादको एकदमै धेरै इक्जाम्पल लिनुहुन्छ होला। तर त्यो पुँजीवादको मुख्य जड चाहिँ कहाँबाट आएर बन्यो त? हुन्छ नि त्यो पुँजीवाद त्यो हुन्छ नि समुदायभित्र आफै आएर प्रस्फुटित भएको हो कि त्यसभन्दा पछाडि पनि अनन्त हिस्ट्रीमा चाहिँ अनन्त थिचोमिचो भएका छन् र सँगैसँगै तपाईँले पर्पिट्रेट गरिरहेको समाजवाद चाहिँ कहाँनिर आएर चाहिँ हुन्छ नि तपाईँको आफ्नै भावना अथवा चाहिँ तपाईँको आफ्नै आइडियोलोजीसँग चाहिँ सेल्फ कन्ट्राडिक्टरी हुन्छ। यो कुरा चाहिँ हेर्नुपर्ने एकदमै ठुलो आवश्यकता हो। र सँगैसँगै हुन्छ नि ऱ्याडिकल लेफ्ट ओ ऱ्याडिकल राइट भएर हेर्दाखेरि अर्को मान्छेको हुन्छ नि जुन स्ट्यान्ड पोइन्ट हो त्यसलाई भत्काउनु पर्ने आवश्यकता तपाईँले देखिरहँदा अर्को पक्षले पनि तपाईँको स्ट्यान्ड पोइन्ट भत्काउनु पर्ने आवश्यकता त देखिरहेको छ होला नि त।
त्यसको एक्जाम्पल ओर त्यसको एउटा हल अथवा चाहिँ समाधान भनेको चाहिँ तपाईँले बन्दुक भिरेर त्यो मान्छेलाई मार्न जानु हो कि त्यो मान्छेसँग चाहिँ एकदमै काम भएर कुरा गरेर अनि त्यसपछि त्यो मान्छेसँग चाहिँ एउटा लेभलमा आएर उसको पनि कुराहरू सुन्ने, तपाईँको आफ्नो पनि कुराहरू नन रेडिकल वेमा ओर रेडिकल नै भए पनि नन पर्पिट्रेटिङ ओर नन हार्मफुल वेमा उनलाई चाहिँ तपाईँको आफ्नो एजेन्डाहरूलाई चाहिँ एजेन्डाको रूपमा नभएर तपाईँको आफ्नो समस्याको अथवा चाहिँ तपाईँको आफ्नो थट प्रोसेसको रूपमा आर्टिकुलेट गर्दाखेरि चाहिँ बेटर हुन्छ होला नि त। अनि मेरो कविता लेखाइ अथवा चाहिँ मेरो अरू कुनै लेखाइहरू पनि दुवै लेखाइको स्टार्टको पोइन्ट चाहिँ यही नै हो। मलाई जसले चाहिँ आफूमा भएको पावर चाहिँ आफूमा भेस्टेड पावर चाहिँ अर्को ग्रुपलाई चाहिँ थिच्नको लागि युज गर्न थाल्छ अथवा चाहिँ अर्को ग्रुप चाहिँ रङ हो, यु सुड नट बी द वे यु आर भन्ने खालको जुन एउटा एजेन्डा स्थापित गर्न चाहन्छ, त्यो एजेन्डा स्थापित गर्ने व्यक्ति अथवा चाहिँ समाज अथवा चाहिँ ग्रुप विशेषहरूप्रति चाहिँ मेरो यो चाहिँ एउटा रिभेलियन पर्सपेक्टिभ नै हो भन्दा पनि हुन्छ। र सँगैसँगै म एउटा कविता भन्छु। कहाँ गयो? बढी भयो? ठिक छ। सो मेरो बुकको टाइटलमा चाहिँ इट साउन्ड्स लाइक एन एन्थोलोजी, तर ओर हुन्छ नि एउटै सुनिए पनि डिफ्रेन्ट पोइट्रीहरूको कलेक्सनलाई चाहिँ एउटै खालको नामको आधार दिन खोजिएको हो। अनि यो कविताको शीर्षक चाहिँ लेट द फकिङ साइलेन्स स्पिक फर मी छ होइन। यो कविताको इन्हेरेन्ट आइडिया भनेको पनि जोमा चाहिँ पावर भेस्टेड हुन्छ त्यो पावर भेस्टेड पिपलहरूले चाहिँ आफ्नो एजेन्डा सेट गर्दाखेरि चाहिँ जसरी आफूलाई चाहिँ अग्रणी भूमिकामा देखेर अरूलाई चाहिँ हुन्छ नि आफ्नो अगेन्स्टमा आएर बोलिरहेको र उनीहरूलाई चाहिँ मिच्नुपर्छ भन्ने खालको एजेन्डा सेट गर्न चाहन्छन्, त्यो खालको मान्छे र सँगैसँगै जो चाहिँ पावरमा छैनन् र जो चाहिँ पावरमा नभएको मान्छेहरूले पावरमा भएको मान्छेलाई ढालेर हामी पावरमा पुग्नुपर्छ भन्ने खालको जुन एउटा रेटोरिकल हुन्छ नि मेसेज चाहिँ पनि अलिकति सोच्नुपर्छ भन्ने खालको इन्हेरेन्ट विचार चाहिँ आफूमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो पोएट्री लेखेको। पोएट्री चाहिँ यस प्रकार छ। All of a sudden, the crummy comfort crumpled deep inside the nostalgic dreams, woven lucidly as time passed by. Shivering body and metally world pounding deep inside the head, behind unnaturally sunken eyes. That profound sovereignty and the death that was drunk within the lively gaze, and unuttered words and chaotic time. Those fearful eyes burst into tears, and the soothsayer's phonics start soothing thee. Then let the fucking silence speak for me. As the perpetual sonata of absurdity puzzles and knocks me down, and the regality of familiar world melts and flows down to the shore, then the mendacious melody of material conscience continues to peal. The novelty within with nudity and madness, and so far, an ambition to be free. And again, the mocking gets started with shrinking heart, eyes closed and mouth shut, throbbing the throat, the wish and playful stupidity. So, let the fucking silence speak for me. यो कविता चाहिँ यति नै थियो। क्वेसन्सहरू हेरौँ।
एउटा इन्ट्रेस्टिङ फिडब्याक मैले पाएँ जेनन नेपाल भन्ने साथीबाट। उहाँले भन्नुभएको छ, भेराइटी अफ स्ट्यान्ड पोइन्ट, आई लभ द ग्रेस ग्रिड अफ बिङ भेग एन्ड यस वी आर साइलेन्टली रेसिस्ट, एभ्री वान अफ अस टु एपारेन्ट। सो यो अलिकति तपाईँको आफ्नो कमेन्ट नै अलिकति भेग भएको कारणले मैले एक्ज्याक्टली तपाईँले के भन्न खोज्नुभयो भन्ने कुरा चाहिँ अलिकति भेगली इन्टरप्रिट गर्न पुगेँ। तर एट द सेम टाइम द क्वेसन इज, आई थिङ्क मेरो विचारमा चाहिँ द क्वेसन इज, गिभन द फ्याक्ट द्याट वी आर रेसिस्ट or sexist or anything, तर at the same time मलाई चाहिँ लाग्ने चाहिँ के हो भने we should always move towards the betterment। हामीले अरूको स्ट्यान्ड पोइन्ट के हो र हुन्छ नि मेरो स्ट्यान्ड पोइन्ट कहाँ छ र म त्यसबाट बेटर चाहिँ कसरी हुन सक्छु भन्ने कुरा चाहिँ मलाई लागेको चाहिँ मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ आफू हुन्छ नि सकेसम्म रेसिस्ट हुँदिन भनेर भन्दा पनि कतिपय कन्टेक्स्टमा तपाईँ रेसिस्ट हुन पुग्नुहुन्छ भने इट्स बाई टाइम नाउ द्याट यु सुड थिङ्क अबाउट एन्ड लुक ब्याक एट यु स्ट्यान्ड पोइन्ट। तपाईँ आफ्नो स्ट्यान्ड पोइन्ट कहाँ छ, तपाईँको आफ्नो इन्हेरेन्ट स्ट्यान्ड चाहिँ के हो र सँगैसँगै तपाईँले आफ्नोभन्दा अरू फ्याक्सनको चाहिँ बुझ्नुपर्ने आवश्यकता चाहिँ कति छ। अनि सँगैसँगै ह्युमन बिइङ्स हुन्छ नि by themselves are not perfect beings, but at the same time if you are not trying enough to better yourself then maybe or given that हुन्छ नि तपाईले चाहँदै पनि तपाईको ग्रुपिजमको कारणले अथवा चाहिँ तपाईको आइडियोलोजीको कारणले तपाईँ हुन्छ नि ओपन हुन सक्ने चान्सेसहरुमा चाहिँ तपाईभित्र एउटा संकुचित मनोभाव चाहिँ देखा परिरहेको छ भने आई थिंक इट्स बाई टाइम दैट यू शुड क्वेश्चन योर ओन आइडियोलोजी इन्क्लुडिङ रिलिजन एन्ड योर आइडियल्स पनि हैन। जस्तै मैले सबै कुरा समान हो र हुन्छ नि अझै कतिपयले भन्ने गर्नुहुन्छ हैन, डेथ इज द अल्टिमेट मार्क्सिस्ट भनेर भन्दै गर्दाखेरि अहिलेको कन्टेक्स्टमा जस्तै हुन्छ नि मेडिसिनमा अनि त्यसपछि हुन्छ नि टेक्नोलोजीमा यति धेरै सुधारहरू आइपुग्दाखेरि जस्तै तपाईँ क्यापिटलिस्टिक पोइन्ट अफ भ्यूबाट नसोचेर अलिकति पछाडि फर्केर सोच्दाखेरि त तपाईँ यदि हुन्छ नि सोसियलिजम भित्रकै पनि अथवा सोसियलिस्ट फ्याक्सन भित्रकै पनि तपाईँ प्रिभिलेज ग्रुपभित्र पर्नुहुन्छ भने त तपाईँको गोल्डन डेज आर कमिङ अप। किनभने अबको केही समय पछाडि चाहिँ मृत्यु आफै पनि मार्क्सिस्ट नहुन सक्छ। किनभने तपाईँको लाइफलाई प्रोलङ गर्ने चान्सेसहरू अहिलेसम्म मेडिसिनले प्रोलङ मात्रै गर्न सक्यो भने तपाईँ अहिले क्रिस्पर अथवा चाहिँ हुन्छ नि यो खालको टेक्नोलोजीको कुरा गर्ने हो भने तपाईँको आफ्नो एजिङ फ्याक्टरलाई नै उल्टाउन सक्ने खालको मिरेकल्सहरू भइरहेछ। सो द पोइन्ट इज तपाईको आइडियोलोजिकल स्ट्यान्ड पोइन्ट कहाँ छ भन्दा पनि तपाईले आफूले जुनसुकै आइडियोलोजिकल स्ट्यान्ड पोइन्ट भए तापनि तपाईले आफूले भोगिरहेको अथवा चाहिँ तपाईले आफूले हुन्छ नि समाजमा पर्पिट्रेट गरिरहेको तपाईको प्रिभिलेजको फ्याक्सन कहाँ छ। जस्तै म मेल भएर हुन्छ नि हरेक पटक म सुधारिन चाहन्छु भने अथवा चाहिँ मैले हुन्छ नि सुधारिन चाहन्छु भने र मैले अरू धेरै कुराहरू बुझ्न चाहन्छु भने त्यो एक्सेप्टेबल सेन्ससम्म चाहिँ एक्सेप्टेड हुनुपर्छ। अनि सँगैसँगै म यदि सोसलिस्ट हुँ भने र सँगैसँगै हुन्छ नि सोसलिजममा इन्हेरेन्टली आइडियोलोजिकल लेभलमा नै हुन्छ नि इट्स अ रुल अफ हुन्छ नि वर्किङ क्लास पिपल, इट्स अ बेसिकली अ डिक्टेटरसिप अफ हुन्छ नि प्रोलेटारिएट भनिरहँदाखेरि तपाईले हुन्छ नि तपाईँ त्यो सत्ताको बागडोरमा पुगिसकेपछि तपाईले जसलाई प्रोलेटारिएट भनेर इङ्कित गर्न सक्नुहुन्न अथवा चाहिँ तपाईँले मान्नुहुन्न उनलाई चाहिँ तपाईँले एक्सेप्ट गर्ने कि नै।
मैले यो कुराहरू पनि सोच्न आवश्यक छ। र सँगैसँगै म क्यापिटलिस्ट भएर हुन्छ नि मैले कसैको हुन्छ नि जिउन पाउने अथवा चाहिँ संसारमा हुन्छ नि आफ्नो एक्जिस्टेन्सियल मोटिभहरू पुरा गर्न पाउने अधिकारमाथि त बन्देज लगाइरहेको छैन। जस्तै नाम चाहिँ भनिहाल्दिनँ, तर एकजना नेपालको काइन्ड अफ प्रख्यात नै अलिकति बिजनेस हाउसेससँग बिजनेस नै चलाएर बसिरहनु भएको एकजना व्यक्तिले चाहिँ आफ्नो फेसबुकमा चाहिँ के पोस्ट गर्नुभएको थियो भने वर्कर्स हु वर्क ओन्ली केयर अबाउट द मनी ओर हुन्छ नि स्यालेरी दे गेट एट द एन्ड अफ द मन्थ, तर एट द सेम टाइम the business houses or people who run business should worry about a lot of other things हो। तर एट द सेम टाइम तपाईँले तपाईँको लागि काम गरेर तपाईँको हुन्छ नि स्ट्यान्ड पोइन्ट एम्प्याथेटिकली हेर्दाखेरि यो कुरामा चाहिँ तपाईँको स्ट्यान्ड पोइन्ट चाहिँ ठिक छ, तपाईँले यावत विषयहरूमा चिन्ता गर्नुपर्छ, तपाईँ ब्याङ्क्रप्ट जाने चान्सेस पनि हुन्छ हो। तर एट द सेम टाइम तपाईँले रिस्क लिइरहनु भएको छ, यही भएर नै तपाईँ बिजनेस ओनर हुनुहुन्छ र सँगैसँगै हुन्छ नि तपाईँको लागि काम गर्न आएका छन्, त्यही भएर तपाईँको काम गर्ने मान्छेहरू वर्कर हुन्। तर तपाईँले इन्सेन्टिभाइज गरेर हुन्छ नि अपनत्व फिल गराउनुको सट्टामा दे ओन्ली केयर फर द स्यालेरी दे गेट एट द एन्ड अफ द मन्थ भनिरहँदाखेरि तपाईँले कुन खालको मेसेज पर्पिटेट गरिरहनु भएको छ आफ्नै लागि काम गर्ने मान्छेहरू र सँगैसँगै समाजमा भन्ने कुरा चाहिँ एकचोटि पछाडि फर्केर हेर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। अनि त्यही नै हुन्छ नि तपाईँ जुनसुकै फ्याक्सनको पोलिटिकल्ली आइडियोलोजिकली ओर तपाईँको आइडियल जेसुकै भए पनि एक स्टेप पछाडि फर्केर तपाईँले राखिरहेको एजेन्डा एक स्टेप पछाडि फर्केर हेरेर हुन्छ नि मैले आफ्नो एजेन्डा अगाडि सारिरहँदाखेरि मैले अरूको एजेन्डा अथवा चाहिँ अरूको राइट्समाथि अथवा चाहिँ अरूको इन्डिभिजुअलिटीमाथि हनन त गरिरहेको छैन, यो कुरा पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई। अनि मेरो म आफूलाई एकदमै कमुको ट्रु एसेन्टमा रिभेल भन्न रुचाउँछु। जसरी हर्मन हेसेको सिद्धार्थमा पनि जुन एउटा हुन्छ नि आफूलाई खोज्ने क्रममा आफूलाई जहाँसम्म लान सकिन्छ त्यहाँसम्म लैजाने र खोज्दै जाने भन्ने एउटा जुन ट्रुएस्ट सेन्सको एउटा फिलोसोफिकल स्ट्यान्ड पोइन्ट दिन खोजिएको छ, मैले त्यो स्ट्यान्ड पोइन्ट एक्सेप्ट गरिसकेको छु भन्न खोजेको होइन। तर एट द सेम टाइम what I want to be is I want to address or I want to learn about all the existential dilemmas, at the same time political and existential rhetorics prevalent होइन। अनि सँगैसँगै त्यहाँबाट आउने मान्छेहरू पिपल म्याटर फर मी मोर देन आइडियोलोजी, त्यहाँबाट आउने मान्छेहरू र त्यहाँ मान्छेहरू त्यो आइडियोलोजीमा अथवा चाहिँ त्यो स्ट्यान्ड पोइन्टमा मान्छे किन आइरहेका छन् भन्ने कुरा पनि मेरो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। र अनि मैले मेरो सायद हुन्छ नि मेरो निरन्तर लागिरहने बाटो नै त्यही हो, ह्युमन कन्डिसन वेयर डज पिपल्स सेन्टिमेन्ट अबाउट एनिथिङ कम्स फ्रम। अनि र अर्को सँगैसँगै तपाईँमा पावर भेस्टेड छ र तपाईँले आफ्नो पावर चाहिँ आफूसँग आइडियोलोजिकली म्याच नहुने व्यक्तिहरूलाई चाहिँ डिमोरलाइज ओर डिमोनाइज गर्ने प्रयास गरिरहनु भएको छ भने मेरो क्वेसन चाहिँ तपाईँप्रति त्यहाँनिर चाहिँ तपाईँको अगाडि मैले क्वेसन लिएर खडा हुनुपर्ने आवश्यकता हुन जान्छ। अरू के छ क्वेसन? अमी भाइले कवितामा दार्शनिक विचारलाई समेट्न कतिको सजिलो छ वा अप्ठ्यारो छ नि भनेर सोधेको छ होइन। तर मैले कवितामा दर्शन छाट्छु भनेर लेखेकै होइन। मैले कविता मलाई जसरी आउँछ अथवा चाहिँ कविता हो पनि भन्न सक्दिनँ म। आई मिन हुन्छ नि अब कविताको क्रिटिक गर्नेहरूले चाहिँ मेरो कवितालाई चाहिँ त्यही कविता भन्दा पनि
शब्दहरूको थुप्रो भन्नु होला होइन। अब त्यो पनि स्वीकार छु नै म, किनभने अब शब्दै नभइकन त कसरी कविता भन्छ। तर एट द सेम टाइम कुनै एउटा हुन्छ नि सेन्टिमेन्टल लेभलमा एट्याचमेन्ट नहुने कुराहरू चाहिँ सायदै शब्दहरूको नै थुप्रो हुनु होला। अनि र त्यही नै हो, मैले कवितामा चाहिँ फिलोसोफाइज गर्छु भनेर कहिले पनि लेखेको होइन। मैले कविता लेख्दाखेरि त्यो फिलोसोफिकल हुन्छ भने चाहिँ त्यो बेग्लै कुरा हो। अनि एउटा अन्तिम के अरे क्वेसन छ भने लिउँ, त्यसपछि अनि म एउटा कविता भन्छु र यो सेसनलाई अन्त्य गर्न चाहन्छु। अमृता बमको एन्सर दिनु न। अमृता बमको क्वेसन कहाँनिर छ? अन्तिम गयो नि त साथी। कमेन्ट भन्नु त के छ? अमृता बम यो चाहिँ अमृता बम शर्माजीले सोध्नु भएको, बन शर्मा सरी, उहाँले सोध्नु भएको छ हाउ मेनी आवर्स अ डे डु यु स्पेन्ड इन रिडिङ। मैले यति नै दिनको यति नै छुट्याउँछु भनेर पढ्ने गरेको चाहिँ छैन अहिलेसम्म नै होइन। तर सँगैसँगै जति बेला मन लाग्छ म पढि नै रहेको हुन्छ। अनि अर्को क्वेसन छ वाट इज योर बिगेस्ट इन्सपिरेसन टु राइट। मेबी त्यही नै मैले भने नि, जस्तै आई डोन्ट ह्याभ प्रब्लम विथ एनीबडी ओर आई डोन्ट ह्याभ हुन्छ नि मेरो कसैप्रति पनि रोष चाहिँ छैन। तर एट द सेम टाइम जोसँग पावर भेस्टेड छ त्यो पावर भेस्टेड भएको पिपलहरूले चाहिँ पावरको चाहिँ हुन्छ नि मिसयुज गर्दा अथवा चाहिँ हुन्छ नि आफ्नो प्रतिद्वन्दी अथवा चाहिँ आफ्नो क्रिटिक गर्ने मान्छेहरूप्रति चाहिँ खनिएर हुन्छ नि त्यो पावरलाई चाहिँ त्यसरी युटिलाइज अथवा चाहिँ त्यसरी युज गर्ने खालको त्यो खण्डको व्यक्तिहरू। पावर भन्ने बित्तिकै फेरि हुन्छ नि राजनीतिक सत्ता मात्रै हुँदैन, सामाजिक रूपमा आर्थिक रूपमा जुनसुकै रूपमा पनि पावर भएको व्यक्तित्वहरूले चाहिँ हुन्छ नि आफ्नो पावरलाई चाहिँ त्यो तरिकाले जसरी मिसयुज गर्ने चलन छ त्यो व्यक्तिमाथि भन्दा पनि त्यो टेन्डेन्सीमाथि चाहिँ मेरो चित्त दुखाइ हो। र मेबी हुन्छ नि मेरो इन्हेरेन्ट राइटिङको इन्सपिरेसन चाहिँ एउटा चाहिँ त्यही द डिजायर टु नो द एसेन्स अफ ह्युमन बिइङ। मान्छेको जन्म अथवा चाहिँ मान्छे कन्सियस हुनुको रिजन अथवा चाहिँ हाम्रो होलसम एक्जिस्टेन्सको रिजन के हो, मेरो पहिलो इन्सपिरेसन त त्यो हो। तर म जस्तो लेख्छु त्यस्तो चाहिँ किन लेख्छु भन्ने कुरा चाहिँ मेबी हुन्छ नि सेकेन्डरी वेमा चाहिँ त्यही पावर वेस्टेज भएको पिपलहरूले जसरी पावर युज गर्छन् त्यो पावर त्यसरी किन युज गरिन्छ भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो बमर हो। किनभने जोसँग पावर हुन्छ त्योसँग रिसोर्स पनि जहिले पनि हुन्छ। र रिसोर्स भनेको जहिले पनि आफ्नो लागि भन्दा पनि हुन्छ नि आफूसँग रहेका र साथै रहेका अथवा चाहिँ आफूले जति सक्दो ठुलो दायरामा मान्छेलाई एम्पावर गर्नको लागि युज गरिनुपर्छ भन्ने विचार चाहिँ म बोक्छु। र जब चाहिँ ती मान्छेहरूले त्यो विचारलाई काटेर आफ्नो पावर चाहिँ अझै प्रफिट बनाउनको लागि प्रयोग गर्छन् त्यसपछि चाहिँ त्यो मान्छेहरू पछाडि भन्दा पनि मैले उनीहरूको टेन्डेन्सी पछाडि चाहिँ लेख्न चाहन्छु। त्यही भएर नै हुन्छ नि मेरो सेकेन्डरी इन्सपिरेसन चाहिँ यही नै हो। अर्को क्वेसन छ कहिले हो त? यहाँ कमेन्ट देखिरहेको छैन क्या, त्यही भएर कमेन्ट काटेछु क्या मैले। यो अलिकति कन्ट्रोभर्सियल हुने खालको कुरा होला। कविता सङ्ग्रह नेपालीमा ननिकालेर अङ्ग्रेजीमा किन निकालेको भन्ने प्रश्न चाहिँ नेपाली प्रकाशकबाट किन ननिकालेर अङ्ग्रेजी प्रकाशक अथवा चाहिँ
सेल्फ पब्लिस गर्नुको रिजन चाहिँ के हो भन्ने कुरा चाहिँ म केही प्रकाशकहरूसँग चाहिँ मेरो कविता सङ्ग्रह छ, केही कविताहरू छन् निकाल्नु पऱ्यो भनेर चाहिँ गएको थिएँ। तर उहाँहरूबाट चाहिँ अब दोषारोपण गरिहाल्न मिल्दैन, किनभने म कोही पनि होइन। मेरो कविता किन प्रकाशित गर्ने, मैले हुन्छ नि म चिनिएको कवि पनि होइन, अथवा चाहिँ म कवि हो होइन त्यो पनि थाहा छैन होइन। र एट द सेम टाइम मैले पढ्छु भन्दैमा हुन्छ नि मैले राम्रै लेख्छु भन्ने पनि हुँदैन। सो त्यसपछि चाहिँ उहाँहरूले पब्लिस नगर्ने देखिसकेपछि चाहिँ आई थट मसँग नेपाली र अङ्ग्रेजी उति नै मात्रामा पोएट्रीहरू छन्। सो आई थट वाइ नट इङ्ग्लिसमा पब्लिस गरी हेरौँ न के हुन्छ भनेर अनि त्यसरी पब्लिस भयो। र बिट मार्ने क्रममा चाहिँ म एउटा नेपाली कविता मैले केही वर्ष अगाडि लेखेको, अलिकति बिट मार्ने क्रममा अलिकति मिठास पनि हुन्छ कि मैले धेरै कन्ट्रोभर्सियल कुराहरू पनि भनेकै जस्तो लागिरहेछ। अनि यसलाई चाहिँ फेरि मैले अघि नै भने जस्तो आफूले हुन्छ नि आफ्नो स्ट्यान्ड पोइन्ट कहाँ छ त्यहीँबाट मात्रै कमेन्ट गर्नुभन्दा पनि आफू एक स्टेप पछाडि सरेर मैले होलसम कुरा चाहिँ के भनिरहेको छु त्यो कुरा पनि हेरेर चाहिँ अनि त्यसपछि चाहिँ कमेन्ट गर्नु अथवा चाहिँ हुन्छ नि त्यसपछि चाहिँ क्रिटिक गरेदेखि चाहिँ हामीले हेल्दी क्रिटिसिजमको एउटा वातावरण क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ। यसको मतलब यो होइन कि मलाई गाली नै नगर्नु, म रङ भएको खण्डमा मलाई गाली गर्न पाउने अधिकार छ होइन। तर एट द सेम टाइम तपाईँ आफूले पनि सेल्फ क्रिटिक नगरिकन मलाई हुन्छ नि क्रिटिसाइज मात्रै गर्नुभयो भने चाहिँ त्यो चाहिँ कतिको एथिकल मोरल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कतिको राम्रो कुरा हो भन्ने कुरा त त्यो आफैमा झल्किन्छ भन्ने कुरा हो। र कविता यस प्रकार छ अन्त्यमा, जीवन एक काव्यपुञ्ज यदि हौ भने तिमी जिउनुको बुझाइ अर्थ एक श्रेष्ठतम नवीनता कतै टाढाका तारापुञ्जबाट क्षितिजसम्म खसिरहेकी प्रकाश कोशिका लहराइरहेकी शिखा मौनताका कुचीहरूले पोतिएका क्यानभासमा फिजिएका एब्स्ट्र्याक्ट स्ट्रोकहरू भ्रामक तिम्रो पोर्ट्रेट चुचुरा भन्ज्याङ र स्निग्धताका तिम्रा लहरहरू लहराउँदै बगिरहेको तिम्रो केसमा अडिरहेछन् पगालिरहेछन् बर्साइरहेछन् ग्रीष्मबाट झरनाहरू पुष्पपुञ्ज तिमी वेदनाको भावनाको रहरको आवेगको माया अनि प्रेम तिम्रै छायामा निर्लिप्त भएका चाहना रङ्गहीन या श्यामश्वेत मनको धुमिल पर्दामा पुष्ट यौवनसँगै चल्मलाइरहेका तिम्रा बाहुहरू प्रकाशको पहाडले मलाई अल्मलाउँछन्। लाग्छ म जलिरहेछु या मेरो मन। धन्यवाद।